Hi, guys. Welcome back to Accountability Podcast, where we dissect the issues that are deep rooted in our society. This is our fourth and final episode within the Defending Democracy series. And today we are discussing about misinformation and disinformation, how it affects our democracy and foreign relations. I am Suveksha with my co host Bikin. Thanks. So, misinformation during the pandemic was really disastrous for us. And I think all of us realize that as well. Okay? But we usually tend to ignore the disinformation and misinformation that is regularly and contagiously affecting our democracy, our relation with foreign countries, and even the local elections right now. भर्खर हाम्रो स्थानीय तहको चुनाव त पास भइहाल्यो but we still have the provincial and federal level elections coming up. So I think it's imperative that we talk about this. And for that, we have Rajneesh Bhandari with us today. He is the founder and CEO of Nepal Investigative Multimedia Journalism Network. He is a global multimedia journalist himself and is regularly helping fight misinformation in Nepal and in the global scenario as well. Welcome to the podcast, Rajneesh. Thank you so much. So how are you doing today? Great. Great to be here. Okay, so let's start with something very basic, होइन जजिसजीले चाहिँ आई थिङ्क फर ओभर अ डिकेड चाहिँ जर्नलिजम सेक्टरमा काम गरिसक्नु भएको छ अनि अहिले चाहिँ मिसइन्फर्मेसनको यो उसमा पनि हुनुहुन्छ सो वाट पुस्ट यु टु बी अ जर्नलिस्ट अनि अहिले जसरी मिसइन्फर्मेसनको लागि फाइट गरिराख्नु भएको छ सो वाट पुस्ट यु इन दिस डिरेक्सन थ्याङ्क यू फर द क्वेसन सुवेक्षा एउटा कुरा के भन्दाखेरि जर्नलिजम चाहिँ के भन्दाखेरि हाम्रो बेसिक प्रिन्सिपल्स भनेको इट्स सर्चिङ द ट्रुथ हो हुन्छ नि होइन सो हामी बेसिकली नै के गरेर हुन्छौँ भने यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको एगेन्स्टमा नै हाम्रो प्रिन्सिपल्समै हुन्छ सो वी आर सर्चिङ फर द ट्रुथ त्यो भइसकेपछि के होइन मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले त्यसलाई फिल्टर चाहिँ गर्नु नै पर्ने हुन्छ होइन त्यो भएर जर्नलिजममा चाहिँ हामी त्यसरी लागेका हुन्छौँ र अर्को क्वेसन चाहिँ तपाईँले मलाई सोध्नुभयो कि लाइक वाट पुस मी इन्टु जर्नलिजम इज मलाई चाहिँ त्यो स्टोरी टेलिङको इन्ट्रेस्ट पहिलादेखि नै थियो त्यो भएर नै मलाई चाहिँ इन्ट्रेस्ट थियो त्यही भएर मैले स्कुल लेभलमा एसएलसीमा डिस्टिङसन आइसकेपछि नि मैले चाहिँ ह्युम्यानिटिज पढ्न चाहिँ रोजेको थिएँ हुन्छ नि त्यसपछि मैले जर्नलिजमै चुज गरेँ +2मा तर मलाई अहिले अचम्म र एकदम दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै कलेजहरूले चाहिँ ह्युम्यानिटिज हटाइराख्नु भएको छ कि होइन र त्यसमा जर्नलिजम चाहिँ धेरै छैन हुन्छ नि होइन त्यो चाहिँ एकदम आवश्यक छ किन भन्दाखेरि जब चाहिँ जर्नलिजम भनेको चाहिँ सोसाइटी बुझ्ने एउटा एउटा राम्रो खालको सब्जेक्ट हो जस्तो लाग्छ अनि इट्स डाइभर्स हुन्छ अनि एउटा स्पेसिफिक भन्दा पनि जर्नलिजम भनेको जेको बारेमा पनि गर्न सकिन्छ हुन्छ तपाईँलाई इन्भेस्टिगेटिभ रिपोर्टिङको बारेमा इन्ट्रेस्ट छ भने इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्न सकियो अथवा तपाईँलाई चाहिँ फ्यासन अथवा चाहिँ फोटोग्राफी अथवा एनी फिल्ड हुन्छ त्यसमा स्टोरी भन्न सक्यो भने त्यो भयो त मलाई चाहिँ आई वान्टेड टु टेल द स्टोरिज अफ पिपल हुन्छ नि त्यो भएर नै अनि पहिलादेखि नै जर्नलिजम इन्ट्रेस्ट भयो र मैले चाहिँ ब्याचलर्स पढ्दाखेरि इन्टर्नसिप गर्न आई वाज लकिली एबल टु गो टु कान्तिपुर टेलिभिजन होइन अनि त्यहाँ गएर इन्टर्नसिप गरेँ इन्टर्नसिप सकिसकेपछि दे अफर्ड मी अ जब होइन मोस्ट लाइकली मेरो काम राम्रो देखेर नै उहाँले मलाई जब दिनुभयो होला होइन त्यही जनआन्दोलन पनि भइरहेको थियो सो आई वाज लकी टु कभर त्यतिखेरको त्यो प्रोटेस्ट हुन्छ नि होइन अप्रिल मुभमेन्ट होइन जुन चाहिँ यो सेन्चुरीको वान अफ द फर्स्ट प्रोटेस्ट इन द वर्ल्ड हुन्छ नि होइन संसारमै त्यो चाहिँ एउटा सिस्टम चेन्ज गर्नको लागि भएको प्रोटेस्टहरूमध्येको सुरुवाती प्रोटेस्ट थियो त्यो नेपालमा भएको तर त्यसको बारेमा मैले कभरेज गर्न पाएँ र त्यसपछि चाहिँ संविधान सभाको चुनाव भयो त्यसपछि शान्ति प्रक्रिया भयो होइन त्यसको बारेमा पनि रिपोर्टिङ गर्ने भयो र जर्नलिजममा लागिसकेपछि एउटा मजा भनेको के भन्दाखेरि वी गेट अपडेटेड एभ्री डे हुन्छ नि के भइरहेछ कस्तो भइरहेको छ भनेर एउटा हुन्छ त्यो सँगसँगै चाहिँ जुन पिपुललाई चाहिँ के कस्तो खालको प्रब्लम छ हुन्छ नि होइन त्यसको बारेमा अवेर हुन सकिन्छ आई थिङ्क त्यो चाहिँ मलाई सबभन्दा मनपर्ने कुरा भनेको चाहिँ त्यो मान्छेले भोगिरहेको समस्याहरूको बारेमा चाहिँ एकदमै अवगत हुन सकिन्छ नट थ्योरिटिकल्ली लाइभ एक्सपिरियन्समा हुन्छ नि फिल्डमै गएर हुन्छ नि जस्तो भुइँचालोको बेलामा रिपोर्टिङ गर्दाखेरि फिल्डमै गएर पनि त्यो गर्न सक्यो त्यो भएर चाहिँ इट्स आई थिङ्क इट्स वान अफ द बेस्ट प्रोफेसन्स मेरो लागि हुन्छ नि आई मे बी बायस्ड फर अदर्स बट मलाई चाहिँ त्यो लाग्छ सर That's great.
So हजुरको अब यो NIMJN-बाट र and then from your past work as well, I think you have over 80 journalist network in अहिले. And so you've given trainings to journalists in the past as well, Nepalमा, internationalमा पनि. Recently you've given trainings to journalists from Bangladesh. But अहिले चाहिँ you're giving fact-checking trainings to journalists in Nepal, होइन? And in light of अब recent past, your local elections पनि, how is that going and how is that going to affect journalism or media अहिले in Nepal and in the upcoming elections as well? या अब हामीले मलाई चाहिँ जर्नलिजममा आइसकेपछि र आफूले इन्टरनेसनली वर्क गरिसकेपछि मलाई एउटा लागेको कुरा के थियो भन्दाखेरि आफूले पनि अब बाहिर गएर पढिसकेपछि के लाग्यो भन्दाखेरि नेपालमा चाहिँ यो ट्रेनिङ्सहरू चाहिँ एकदम आवश्यक छ हुन्छ नि होइन. किन आवश्यक छ भन्दाखेरि मिडिया आउटलेटले नै त्यो ट्रेनिङहरू चाहिँ अर्गनाइज गरेर हुँदैन कि होइन. अब मेन त मिडिया आउटलेटहरूले गर्नु पऱ्यो नि त होइन. आफ्नो इन हाउस ट्रेनिङहरू भएन चाहिँ राम्रो हुन्छ. त्यो भइसकेपछि ट्रेनिङहरू आवश्यक छ. र त्यो ट्रेनिङहरूमा पनि अझ यो मल्टिमिडिया स्टोरी टेलिङको ट्रेनिङ चाहिँ एकदमै जब मैले सुरु गरेँ 2011-12देखि नै मैले ट्रेनिङ सुरु गरेँ यो मल्टिमिडिया स्टोरी टेलिङको. र त्यसमा पनि स्पेसली यो मोबाइल जर्नलिजमदेखि लिएर अरू ट्रेनिङहरू गर्दाखेरि चाहिँ नेपालमा त्यतिखेर चाहिँ लाइक धेरैलाई थाहा थिएन हुन्छ नि मल्टिमिडिया स्टोरी टेलिङ भनेर के हो भनेर. अब अहिले तपाईँले जर्नलिस्टहरूलाई सोध्नुभयो भने दे वान्ट टु लाइक गिभ द बायो एज माई नेम इज दिस एन्ड आइएम अ मल्टिमिडिया जर्नलिस्ट हुन्छ नि. सो विच इज रियली गुड होइन. त्यो भइसकेपछि अनि त्यो ट्रेनिङहरू आवश्यक भएर अनि वी स्टार्टेड डुइङ ट्रेनिङ्स. काठमाडौँको धेरै जिल्लाहरूमा गएर ट्रेनिङहरू गऱ्यौँ हामीले. त्यो भइसकेपछि अनि एउटा फिल के भयो भन्दाखेरि चाहिँ यो जर्नलिस्टहरूसँग कुरा गरिसकेपछि देयर इज अ निड फर लाइक अ काइन्ड अफ नेटवर्क हुन्छ नि. द्याट्स वाइ वी स्टार्ट दिस नेपाल इन्भेस्टिगेटिभ मल्टिमिडिया जर्नलिजम नेटवर्क हुन्छ नि. सो हाम्रो प्राइमरी फोकस चाहिँ के छ भन्दाखेरि एउटा इन्भेस्टिगेटिभ रिपोर्टिङ एट द सेम टाइम मल्टिमिडिया स्टोरी टेलिङ हुन्छ नि. त्यो स्टोरीको कन्टेन्टमा पनि वी वान्ट टु बी रियली रिच. वी वान्ट टु इन्भेस्टिगेट एन्ड टेल स्टोरिज हुन्छ नि होइन. हामीले पास्ट इन्भेस्टिगेसन्सहरू गरेका छौँ. कोभिड-19 बेलामा हामीले कोलाबोरेटिभ रिपोर्टिङ गऱ्यौँ जहाँ चाहिँ देशभरका 23जना जर्नलिस्टहरूले चाहिँ कोभिड-19मा भएका व्यथितिको विसङ्गतिको त्यसपछि त्यहाँ भएको अनियमितताको बारेमा चाहिँ रिपोर्टिङ गर्नुभएको छ. र त्यो चाहिँ मेजर मिडिया आउटलेट्सहरू जस्तो कान्तिपुर नागरिक होइन लगायतका मिडिया आउटलेट्सहरूमा चाहिँ त्यो पब्लिस भएको छ. र त्यो स्टोरिजहरूमा आएको कुराहरूलाई मात्रै पनि ध्यान दिएको भए हुन्छ नि होइन. जस्तो सेकेन्ड वेभमा जुन क्षति भयो त्यो हुन्थेन हुन्छ नि. र त्यो स्टोरिजमा आएको फाइन्डिङ्सहरूलाई मात्रै सम्बन्धित निकायहरूले त्यसलाई चाहिँ बुझ्नुभयो र त्यसबाट चाहिँ केही कुराहरू लिनुभयो भने आउने पेन्डेमिक र अरू हेल्थ इमर्जेन्सिजहरूमा धेरै कुराहरू चाहिँ त्यो सहज हुन्छ नि. त्यो चाहिँ बाहिरबाट आएको इक्विपमेन्ट्सहरूको त्यसको टेस्टिङको कुराहरूदेखि लिएर यो ट्रेनिङहरूदेखि लिएर अरू कुराहरूमा पनि हामीले धेरै कुराहरूमा चाहिँ इन्भेस्टिगेट गरेका छौँ त्यसमा चाहिँ. ओके, जस्तो हजुरले अहिले कुरा गरिराख्नु भएको जस्तै नेपालमा चाहिँ अलिकति हाम्रो यो मिसइन्फर्मेसनको उसमा पनि आउँदाखेरि चाहिँ नेपालमा चाहिँ एकतिर चाहिँ एकदमै गभर्मेन्टले चाहिँ इन्फर्मेसनलाई लाइक जर्नलिजम सेक्टरलाई चाहिँ सेन्सर गर्न खोजिरहेको छ. अलि रेस्ट्रिक्सन्सहरू लगाइरहेको छ, बिल्सहरू अमेन्ड गरेर भन्ने कुराहरू छ. अनि अर्को ठाउँमा चाहिँ एकदमै धेरै मिसइन्फर्मेसन पनि छ. युट्युब च्यानल्सहरू मिडिया आउटलेट्सहरूलाई चाहिँ अलिकति रेगुलेट गर्न सकेन राम्रोसँग भन्ने कुरा पनि छ. सो हाउ डु यु सी यो दुईवटा सिचुएसनलाई? यसमा चाहिँ दुईवटा कुरा हेर्नुपर्छ. कसरी हेर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त हामीले मिडिया र सोसियल मिडियालाई चाहिँ वी निड टु डिफ्रेन्सिएट हुन्छ नि होइन. बिकज सोसियल मिडिया इज नट जर्नलिजम होइन. अनि जर्नलिजममा आएको कुरा चाहिँ सोसियल मिडियामा जान्छ. तर कसरी हेरेको छ भन्दाखेरि फेसबुकमा जे आयो त्यो चाहिँ जर्नलिजमै हो भन्ने खालको तरिकाले चाहिँ बुझिएको छ हुन्छ नि. विच इज नट ट्रु नि होइन. सोसियल मिडिया इज नट जर्नलिजम हुन्छ नि. युट्युबमा आएको कुरा इज नट जर्नलिजम हुन्छ नि. सो त्यो कुरा हेरेर मिडियालाई र जर्नलिजमलाई रेस्ट्रिक्ट गर्ने होइन हुन्छ नि होइन. सोसियल मिडियामा डेफिनेटली हुन्छ नि. मैले ट्रेनिङहरू दिँदाखेरि अरू कुरामा जाँदाखेरि पनि युट्युबको बारेमा धेरै आलोचनाहरू भइरहेको हुन्छ युट्युबरहरूको बारेमा. तर के नेपाल सरकारले अथवा चाहिँ सम्बन्धित निकायहरूले युट्युबरहरूको लागि ह्याभ दे डन लाइक एनी ट्रेनिङ्स हुन्छ नि. ह्याभ दे डन लाइक कन्फरेन्सेस होइन. युट्युबरहरूले कस्तो खालको कन्टेन्ट कसरी राम्रोसँग चाहिँ क्रिएट गर्न सकिन्छ उहाँहरूको स्किल्स डेभलपमेन्टको लागि चाहिँ त्यो गर्नु पऱ्यो नि त होइन. त्यो भइसकेपछि उहाँलाई राइट डिरेक्सनमा र राम्रो तरिकाबाट चाहिँ अप्रोच गरेर राइट डिरेक्सनहरू देखाउन सक्यो भने त त्यसलाई मिनिमाइज गर्न सकिन्छ नि त होइन. त्यस्तै यो सोसियल मिडियामा आउने कुराहरूलाई पनि हाम्रोमा के भने लिट्रेसीको कमी छ हुन्छ नि. मिडिया लिट्रेसीको एकदमै कमी छ हुन्छ. कुन मिडियालाई कसरी प्रयोग गर्ने
कसरी चाहिँ त्यसलाई डाइजेस्ट गर्ने होइन कसरी चाहिँ रियाक्ट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै कमी छ किन भन्दाखेरि फेसबुकले त कुनै कन्टेन्ट बनाउँदैन होइन तपाईँ समाचार कहीँमा पढ्नुभयो भन्दाखेरि फेसबुकमा पढ्ने विच इज लाइक फेसबुक डज नट क्रिएट एनी कन्टेन्ट होइन त्यो भइसकेपछि त्यो कन्टेन्ट कहाँबाट आयो कसले लेख्यो कस्तो वेबसाइट हो होइन त्यसको बारेमा हेर्नेदेखि लिएर र जुन हामीले अहिले प्रसङ्ग गरिरहेको छ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन कुरा गर्दाखेरि चाहिँ कसैले दिएको सन्देश हुन्छ नि त्यो उसको उद्देश्य के छ हुन्छ नि कुनै पनि सन्देश आइसकेपछि हामीले बुझ्नुपर्ने के भन्दाखेरि वाट इज द मोटिभ हुन्छ नि होइन त्यसको सोर्स के छ हुन्छ नि त्यो जेन्युन सोर्स हो कि होइन त्यसको वेबसाइट कस्तो छ होइन त्यसपछि लिएर त्यो लेख्ने व्यक्ति कस्तो छ होइन त्यो अनुसार चाहिँ हामी के गर्नु छ भने हामी भेरिफिकेसनमा जानुपर्छ अब भेरिफिकेसनमा किन जानु पऱ्यो भन्दाखेरि चाहिँ पहिला जर्नलिजम हुँदाखेरि जर्नलिजममै त्यो भेरिफिकेसन गरेर इन्फर्मेसन आएको हुन्थ्यो अब अहिले सोसियल मिडिया आइसकेपछि के भन्दाखेरि एभ्री वान सिम्स टु बी अ जर्नलिस्ट हुन्छ होइन सिटिजन जर्नलिजम कन्सेप्ट आयो सबैले पब्लिसिङ गर्न सक्यो पहिला पब्लिसिङ गर्न त गाह्रो थियो नि त होइन तर अहिले त वेबसाइट ब्लगदेखि लिएर फेसबुक पोस्ट एभ्री वान कुड रिच आउट टु एनी वान हुन्छ होइन त्यो भइसकेपछि चाहिँ त्यो भेरिफिकेसनको टुल्सहरू अब जर्नलिस्टले मात्र होइन पब्लिकले पनि बुझ्नु पऱ्यो पब्लिकले पनि सिक्नु पऱ्यो पब्लिकले पनि युज गर्नु पऱ्यो हुन्छ नि होइन त्यसमा थुप्रो टुल्सहरू छ हुन्छ नि जस्तो तपाईँले टेक्स्टको लागि फ्याक्ट चेकिङ गर्नको लागि आफ्नै टुल्सहरू छ फोटोको लागि फ्याक्ट चेकिङ गर्नको लागि आफ्नै टुल्सहरू छ भिडियोको लागि आफ्नै टुल्सहरू छ होइन त्यसमा हुनु पऱ्यो त्यो सँगसँगै चाहिँ जस्तो अहिले हालसालै सम्पन्न भएको जुन स्थानीय तहको निर्वाचन छ त्यसमा पनि हामीले थुप्रो कुराहरू देख्यौँ भोग्यौँ सुन्यौँ होइन त्यसमा कसरी चाहिँ एकजना क्यान्डिडेटले अर्को क्यान्डिडेटलाई होइन कसरी चाहिँ एउटा हुन्छ नि अनइथिकल रूपमै म भन्न चाहन्छु होइन त्यसरी चाहिँ के भन्नु भन्दाखेरि आफ्नो भोट बढी आउँछ भने गाली गलौजमै उत्रिनु भयो हुन्छ नि होइन त्यो हेट स्पिच भयो कि त्यो चाहिँ होइन त्यसमा गएर त्यसले समाजलाई केही फाइदा गर्दैन उहाँलाई पनि फाइदा गर्ने देखिँदैन होइन त्यो भइसकेपछि चाहिँ अब हामीले डेमोक्रेटिक वेमा डेफिनेटली कन्टेस्ट हुन्छ होइन त्यो जहाँ पनि हुन्छ उम्मेदवारको गल्ती कमजोरी औँल्याउनु पनि पर्छ होइन डेमोक्रेसीमा हुने भनेको त्यो हो तर त्यो के हुनु पर्ने एउटा इथिकल रूपमा एउटा हुन्छ प्रोफेसनल रूपमा भइदियो भने त्यसले चाहिँ हामीलाई चाहिँ राम्रो संस्कार डेभलप गर्छ होला किनभने अहिले हामीले पोलिटिक्समा खोजिरहेको भनेको राम्रो संस्कार हो हुन्छ नि एउटा अकाउन्टेबल संस्कार एउटा इन्टिग्रिटी भएको र त्यो सँगसँगै चाहिँ अनेस्टी र अर्को चाहिँ इन्क्लुसिभ र एट द सेम टाइम चाहिँ अरूलाई रेस्पेक्ट पनि गर्ने होइन सबै पर्सपेक्टिभहरूलाई चाहिँ रेस्पेक्ट गर्ने खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ ओके सो पुटिङ असाइड यो इलेक्सनको फ्याक्ट्स विल डिस्कस द्याट अलिकति एकछिनमा होइन यो सोसियल मिडिया एज यु सेड सोसियल मिडिया एन्ड जर्नलिजमलाई डिफ्रेन्सिएट गराउन इम्पोर्टेन्टै छ जस्तो लाग्छ बट आई थिङ्क इट्स रियली च्यालेन्जिङ त्यो गर्नु किनकि अब हामीले जर्नलिस्टहरूलाई गर्न सकौँला होइन लिमिटेड युट्युबर्सहरूकोलाई त गर्न सकिन्छ बट तपाईँले जुन भन्नुभयो जस्तै पब्लिकको अहिले पर्सेप्सन के छ कहाँबाट पढेको न्युज भन्दा फेसबुकबाट कहाँबाट सुनेको युट्युबबाट भन्ने त्यो पर्सेप्सनलाई चेन्ज गराउनु चाहिँ आई थिङ्क इट्स द बिगेस्ट च्यालेन्ज क्या अहिले मिसइन्फर्मेसन फाइट गराउनलाई पनि है त्यो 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 डेफिनेटली त्यो लिट्रेसी चाहिँ अब स्कुल लेभलबाट नै सुरु हुनुपर्छ एक्ज्याक्टली एउटा मिडिया लिट्रेसी भनेर प्रोग्रामै राख्नुपर्छ यसमा चाहिँ अर्को जस्तो अब सोसियल मिडिया कम्पनीजहरू पनि त्यसमा इन्भल्भ हुन्छ नि त यो होल प्रोसेसमा सो डु यु नो नेपाल गभर्मेन्टको चाहिँ कस्तो छ यसमा अप्रोच सोसियल मिडिया कम्पनीजहरूसँग कम्युनिकेसनमा बस्ने अरू हुन्छ नि बिकज इलेक्सन्सहरू पनि अब नेक्स्ट इलेक्सन्सहरू पनि आइरहेको छ सो त्यो मिसइन्फर्मेसन फेक न्युजहरू ट्र्याक गर्नको लागि अब यसमा चाहिँ यो इलेक्सनको बेलामा चाहिँ इलेक्सन कमिसनकै हुन्छ नि सोसियल मिडिया मोनिटरिङदेखि लिएर मिडिया मोनिटरिङ चाहिँ त्यो भइ नै हुन्छ नि अब यो नयाँ कुरा नै पहिलादेखि नै 60 अर्गनाइजेसन्स अहिले सेट गरेको छ अब्जर्भेसन्सहरू गरेर हुन्छ त्यो भइ नै हुन्छ त्यसपछि चाहिँ एकदम क्रिटिकल कुराहरू भयो भने चाहिँ उनीहरूले त्यो प्रेस रिलिजहरू गरेर गर्ने आउँछ स्पष्टीकरण सोध्ने त्यो चाहिँ गरेर आउँछ त्यो चाहिँ उम्मेदवारहरूको हकमा भयो र इन जेनरल चाहिँ अब त्यस्तो केही हुन्छ नि कसैले एकदम वितृष्टा नै फैलायो भने गभर्मेन्टको र स्पेसली पुलिसको हुन्छ नि त्यो उनीहरूले चाहिँ हेरिरहेको हुन्छ नि साइबर ब्युरो भन्ने हुन्छ नि होइन त्यसपछि लिएर अब त्यो कुन कस्तो खालको केस हुन्छ नि त्यो रूपमा चाहिँ हेरिरहेको देखिन्छ हुन्छ नि त्यो देखिन्छ र त्यो बेला बेलामा चाहिँ त्यो जुन लेभलको इन्गेजमेन्ट चाहिँ अरू बिगर नेसन्सहरूको भइरहेको हुन्छ नि टेक कम्पनीजहरूसँग
त्यो लेभलको इन्गेजमेन्ट चाहिँ मेरो विचारमा नेपालमा चाहिँ कम हुन्छ जस्तो लाग्छ हुन्छ नि आइदर गुगल अर विथ हुन्छ नि फेसबुक अर ट्विटर हुन्छ नि होइन जस्तो बाहिर देशहरूमा के हुन्छ नि त्यो इन्गेजमेन्ट एकदम हाई हुन्छ भने नेपालमा चाहिँ त्यो अलिकति कम भएको मैले चाहिँ त्यो त्यो त आई थिङ्क इट्स नट अहिलेको सिचुएसनमा चाहिँ आई डोन्ट थिङ्क इट्स पोसिबल फर इलेक्सन कमिसन टु इभन अहिले त्यो डिरेक्टली गर्न पनि एन्ड आई थिङ्क इट्स इम्पोर्टेन्ट अहिले चाहिँ इन्टरनेसनल एक्टर्सहरू आइएनजिओज एनजिओज सिएसओजहरूले नै सँगै मिलेर कोलाबरेट गरेर एन्ड देन टु टक टु अब यो इन्टरनेसनल यस्तो सोसियल मिडिया कम्पनीजहरू पनि टु रेगुलेट अहिले इलेक्सन्समा एन्ड अदर मिसइन्फर्मेसन एज वेल मलाई थाहा भएको चाहिँ अहिलेसम्म यो लाइक अबाउट अ मन्थ अगो चाहिँ आई हर्ड देयर वाज डिस्कसन्स विथ मेटा होइन फेसबुकसँग र इलेक्सन कमिसनसँग चाहिँ मिलेर अब यो लोकल इलेक्सन्समा त पोसिबल हुँदै भएन केही पनि भएन जस्तै अब यो अब अपकमिङ प्रोभिन्सियल र फेडरलमा चाहिँ केही गर्न सकिन्छ कि भनेर बट देयर इज नो मोर इन्फर्मेसन आउट इन द पब्लिक अहिले यसमा चाहिँ सो यो इलेक्सन्सकै कुरा गर्दै जाँदा चाहिँ अहिले अब मिसइन्फर्मेसन देश सो मच पब्लिकबाट नै गइरहेको पनि छ तर पोलिटिकल पार्टिजहरूले पनि कति अब आफ्नो भोट्सहरूलाई मोस्टली इलेक्सनको बेला त भोट्सहरूलाई आफूतिर ड्राइभ गराउनलाई चाहिँ मिसइन्फर्मेसनहरू कति पब्लिस गरिरहेको हुन्छ भन्ने पनि छ इलेक्सन कमिसन हेज प्रोभिजन्स टु प्रोटेक्ट द्याट अहिले यो लोकल इलेक्सन्समा पनि गरेको अब पार्टिजहरूले चाहिँ आफूले युज गर्ने सोसियल मिडिया रेजिस्टर गराउनुपर्छ भनेर त गरेको बट देयर आर सो मेनी इन्डिपेन्डेन्ट यस्तो सोसियल मिडिया अकाउन्ट्सहरू युट्युबहरू अनि त्यो गर्न एथिकल त होइन त्यसलाई कन्ट्रोल गराउनु चाहिँ कसरी सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ कस्तो भन्दाखेरि त्यसलाई कन्ट्रोल मिसइन्फर्मेसन सोसियल मिडियामा आउने कुरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने क्वेसन हो यसमा चाहिँ अब यो यसको गम्भीर्यता हुन्छ नि होइन गम्भीर कति गम्भीर छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हुन्छ नि मिसइन्फर्मेसन यो फ्लो भयो भने के गर्न सक्छ कस्तो हानि गर्न सक्छ भन्दाखेरि जस्तो मैले चाहिँ यो चुनाव अगाडि चाहिँ केही ठाउँहरूमा विशेष गरेर 3वटा जिल्लामा एउटा चाहिँ धनगढी अर्को हामी विराटनगर र जनकपुर हुन्छ नि त्यहाँको लोकल लिडर्सहरूसँग चाहिँ यो मिसइन्फर्मेसन डिसइन्फर्मेसनको बारेमा चाहिँ के कस्तो स्थिति छ भनेर छलफल गर्ने र केही कुरा सेयर गर्ने मौका पाएको थिएँ र त्यो हेर्दाखेरि चाहिँ उहाँहरूलाई के छ भन्दाखेरि यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन यो फ्लो भयो होइन फेक न्युज यो आयो भने चाहिँ यसले चुनावी चाहिँ जुन परिणाम हुन्छ त्यसमा पनि असर गर्न सक्छ र अर्को चाहिँ निर्वाचनमा चाहिँ यसको प्रभाव रहन सक्छ र यसले हिंसा पनि बढाउन सक्छ हुन्छ नि होइन किन भन्दाखेरि केही कुरा एकदम म्यासिभली आयो भने त्यसले हिंसा पनि बढाउन सक्छ भनेपछि उहाँहरू अवेर डेफिनेटली हुनुहुन्छ तर त्यो चाहिँ के भन्दाखेरि अलि हुन्छ नि लोकल लेभलको ठुलो नेताहरू हुनु होइन त्यो लेभलको चाहिँ सबैजनालाई चाहिँ बुझाउन त्यो लेभलको इन्गेजमेन्ट त्यो लेभलको अवेरनेस चाहिँ आवश्यक देखिन्छ तपाईँले भनेको त्यो क्वेसन त्यसलाई कन्ट्रोल कसरी गर्ने लाइक हाउ डु वी कन्ट्रोल मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्दाखेरि एउटा चाहिँ अवेरनेस नै हो लाइक वेन पिपल आर अवेर दे विल नट डु इट हुन्छ नि होइन तर फेरि यो हामी कुरा गरेर हुन्छौँ कि लाइक मिसइन्फर्मेसन डिसइन्फर्मेसन मात्रै होइन देयर इज माल इन्फर्मेसन एज वेल होइन त्यो भनेको चाहिँ के भन्छ होइन जसले चाहिँ त्यो सेयर गरिरहेको हुन्छ उसलाई थाहा छ कि त्यो झुट हो हुन्छ नि होइन तर त्यस्तो कन्टेक्समा गरिदिन्छ कि त्यो राइट जस्तो देखिन आउँछ र त्यसले चाहिँ त्यो व्यक्तिगत रूपमा हिट गर्छ होइन त्यो चाहिँ अब त्यो लेभलको त्यो एथिकल कुराहरू पनि त्यहाँ आवश्यक छ त्यही भएर यो सजिलो प्रश्न होइन हुन्छ नि हाउ डु वी कन्ट्रोल लाइक मिसइन्फर्मेसन इट्स अनि फेरि यो कुरा चाहिँ नेपालमा मात्रै होइन संसारभरिकै प्रब्लम हो इलेक्सनको बेलामा हुन्छ नि हामीले युएस इलेक्सनमा देख्छौँदेखि लिएर अरू देशहरूको इलेक्सनमा देख्छौँ हाम्रै हुन्छ नि नेबर्सहरूको इलेक्सनमा पनि देखिरहेको हुन्छौँ होइन त्यो भइरहेको हुन्छौँ तर एउटा चाहिँ जर्नलिजमले गर्न सक्ने कुरा के हो चाहिँ म त्यो कुरा गर्दाखेरि चाहिँ जर्नलिजमले गर्न सक्ने भनेको एउटा चाहिँ फ्याक्ट चेकिङ हुन्छ नि होइन नयाँ दिन सक्ने भनेको चाहिँ फ्याक्ट चेकिङ हो होइन जस्तो नेपालमा पनि 2वटा संस्थाहरू चाहिँ फ्याक्ट चेकिङ गरिरहेका छन् होइन एउटा चाहिँ पानो साउथ एसिया चेक भन्ने छ अर्को चाहिँ नेपाल फ्याक्ट चेक भन्ने छ होइन त्यस्तै गरेर यी संस्थाहरू छन् उहाँहरूसँग लिमिटेड रिसोर्सेस छ लिमिटेड म्यान पावर छ सुरु गर्नुभएको छ एकदम राम्रो छ तर त्यस्तै कुरा चाहिँ अरू मिडिया आउटलेटहरूले पनि इन्डिपेन्डेन्टली भित्रै आफै सुरु गरेर त्यो गऱ्यो भने एकदमै त्यो राम्रो हुन्छ त्यो सँगसँगै चाहिँ जर्नलिस्टहरूलाई ट्रेनिङ दिने हुन्छ नि हरेक जर्नलिस्टहरूलाई इफ अल जर्नलिस्ट आर फ्याक्ट चेकर्स त्यो भइसक्यो भने चाहिँ मिडियामा चाहिँ यो बेलामा यो मिडियाको जुन ल्याप्सेसहरू आइरहेको हुन्छ त्यो आउन चाहिँ रोक्छ सो
how to control misinformation is like by empowering journalists, by training journalists, at the same time awareing people and public. हुन्छ नि त्यो गऱ्यौँ भने चाहिँ केही हद र केही लेभलसम्म त्यो हुन्छ. एट द सेम टाइम त्यो कुराहरू चाहिँ हामीले सोसियल मिडिया युजर्सहरूलाई पनि के गर्नु पऱ्यो भने त्यही लेभलमा इक्विप गर्नु पऱ्यो, अवेर गर्नु पऱ्यो. त्यो गऱ्यौँ भने चाहिँ आई थिङ्क इट विल बी गुड. जस्तो यो इलेक्सनको कुरा गर्दै गर्दाखेरि चाहिँ म पनि अलिकति अगाडि 1 महिना जति अगाडि चाहिँ मैले पनि जर्नलिस्टहरूसँग त्यो प्रोग्राम्सहरू गरिरहेको थिएँ. सो त्यसमा चाहिँ उहाँहरूसँग सोध्दै गर्दाखेरि चाहिँ उहाँहरूले अहिले चाहिँ इलेक्सनको टाइमको लागि चाहिँ एक उम्मेदवार एक पत्रकार जस्तो भएको छ भनेर कुरा गर्नुभएको थियो कि जस्तो उम्मेदवारहरूको चाहिँ आफ्नै अनलाइन पोर्टल्सहरू जस्तो उहाँहरूले बनाएर आफ्नो हिसाबको न्युजहरू चाहिँ हालिरहेको अवस्था छ भन्ने कुरा छ. सो नेपालमा चाहिँ आई थिङ्क यो पार्टिसन प्रेस चाहिँ एकदमै धेरै छ जस्तो लाग्छ मलाई. जर्नलिस्टहरू आफै एउटा पार्टी लाइनमा बिलिभ गर्ने, आइडियोलोजीमा बिलिभ गर्ने अनि त्यसले कतै न कतै उहाँहरूको त्यो नट जस्ट पत्रकारहरू मात्र होइन, त्यो मिडिया हाउसेसहरू पनि त्यो हिसाबले डिभाइडेड देखिन्छ. सो यसले चाहिँ यो माल इन्फर्मेसन, मिसइन्फर्मेसनहरू चाहिँ प्रड्युस हुनेमा चाहिँ यसको चाहिँ कस्तो हात छ होला? अब त्यसमा चाहिँ डेफिनेटली तपाईँले एकदम त्यो गम्भीर हुन्छ नि, द्याट्स अ भेरी एकदम गम्भीर कुरा हो त्यो हुन्छ नि होइन. किनभने मैले गरिरहेको र मैले बुझेको जर्नलिजममा के हो भन्दाखेरि चाहिँ जर्नलिस्ट सुड बी अब्जेक्टिभ हुन्छ नि होइन. र कुनै पनि कुरामा त्यो ओपिनियन दिनुभन्दा अगाडि एकदम थरो इन्भेस्टिगेसन्स गरिसकेपछि मात्रै त्यो ओपिनियन दिने कुरा छ. र अर्को कुरा चाहिँ पार्टीको चाहिँ जुन त्यो एउटा तपाईँले भन्नुभयो नि होइन, पार्टीलाई भोट दिने कुरा भएन कि रिपोर्टिङ गर्दाखेरि फेभरेट एउटा बनिदिने, त्यो चाहिँ जर्नलिजमको एथिक्समा पर्दैन हुन्छ नि होइन. त्यो चाहिँ मैले बुझेको छु. तर मेरो एकजना प्रोफेसर हुन्थ्यो लेन डाउनी, उहाँ चाहिँ उहाँले चाहिँ वासिङटन पोस्टको एक्जिक्युटिभ एडिटर र वाटरगेट स्क्यान्डलको चाहिँ युज वान अफ द एडिटर्स हुन्छ नि होइन. रिपोर्टर्स अरू हुनुहुन्थ्यो, उहाँ चाहिँ एडिटर हुनुहुन्थ्यो. सो इलेक्सनको बेलामा उहाँले जहिले भन्ने गर्नुहुन्थ्यो कि म भोट हाल्दिनँ हुन्छ नि होइन. म भोट किन हाल्दिनँ भन्दाखेरि त्यसले पनि मेरो त्यो इन्टरनल जुन अब्जेक्टिभिटी हुन्छ, फेयरनेस हुन्छ, त्यसमा असर गर्छ भनेर भन्नुहुन्थ्यो होइन. त्यो भइसकेपछि यो कुरामा चाहिँ डेफिनेटली जर्नलिस्टले पार्टीको बारेमा रिपोर्टिङ गर्नुपर्छ होइन, त्यो विथ फेयरनेस होइन. त फेभरेटिजम गरेर एउटा मान्छेलाई बोकेर एउटा पार्टीलाई बोकेर त्यो गर्नु भएन हुन्छ नि होइन. त्यो भयो भने त त्यस्तो गऱ्यो भने त जर्नलिजमै भएन हुन्छ नि. द्याट इज नट जर्नलिजम. जर्नलिजम इज डेड देयर हुन्छ नि होइन. त्यो चाहिँ पिआर हुन जान्छ हुन्छ, पब्लिक रिलेसन हुन गयो हुन्छ नि होइन. त्यसमा इभेन्टको रिपोर्टिङ चाहिँ होला होइन, त्यहाँ जर्नलिजम भएन. किन भन्दाखेरि जर्नलिजम भनेको इट्स इम्पोर्टेन्ट टु सोसाइटी हुन्छ नि होइन. इट्स इम्पोर्टेन्ट टु सोसाइटी र जुन देशमा स्ट्रङ जर्नलिजम छ र स्ट्रङ यो रिपोर्टिङहरू भइरहेको हुन्छ होइन, त्यसले त पब्लिकलाई फाइदा गर्ने हो नि होइन. मैले अथवा कुनै जर्नलिस्टले कुनै पोलिटिसियनको बारेमा राम्रो कुरा गर्नु अथवा चाहिँ मैले अथवा कुनै जर्नलिस्टले कुनै पोलिटिसियनले चाहिँ यो ठाउँमा चाहिँ राम्रो कुरा गर्नु भएन भनेर रिपोर्टिङ गऱ्यौँ भने त्यसले त इन अ लङ रन पब्लिकलाई फाइदा हुने हो नि त होइन. जस्तो स्थानीय तहमा कोही आउनुभयो, उहाँले यो काम गर्नु भएन, यस्तो यस्तो गाह्रो भयो, बिगार गर्नुभयो भनेर रिपोर्टिङ गऱ्यो भने त त्यसले त थाउजन्ड्स अफ पिपललाई एफेक्ट गर्छ नि त होइन. त्यो जर्नलिजम भनेको त इट्स फर द पिपल हुन्छ नि होइन. त्यो इट्स फर द पिपल हु निड लाइक त्यो सपोर्ट हुन्छ नि, त्यसको लागि हो. इट्स नट बिङ अ पपेट अफ अ पावर हुन्छ, पावरफुल पर्सन हुन्छ नि. त्यही त यो लोकल इलेक्सन्समा पनि देखिएको थियो जस्तो लाग्यो. आइएम नट गोइङ टु टेक नेम्स, बट देयर वाज अ रियली प्रोमिनेन्ट एउटा अनलाइन पोर्टल द्याट सेड समथिङ अबाउट इलेक्सन क्यान्डिडेट होइन, विदाउट फ्याक्ट्स द्याट फेल सो पर्सनल के, त्यो एकदम डिरेक्टली नै एट्याक गरेको जस्तो नै थियो. एन्ड इट वाज सो डेफिनेटली लाइक यो के छ भन्दाखेरि मिडियाको अर्थ र राजनीति हुन्छ नि होइन. अर्थ इन अ सेन्स के भन्दाखेरि मिडियाको फन्डिङ कहाँबाट छ, कसरी चलिरहेछ एउटा त्यो, र अर्को चाहिँ मिडियाको राजनीति हुन्छ नि होइन. उनीहरूले फ्रेमिङ के गरिरहेछ, कस्तो गरिरहेछ, यो कुरा पनि बेला बेलामा चाहिँ के हुनुपर्ने छ भन्दाखेरि इन अ सेन्स पब्लिक अडिट हुन्छ नि, वाट अडियन्स पर्सेभ हुन्छ नि, त्यो पनि हुनुपर्ने छ. र गुड मिडिया इज वान लाइक द्याट इज अनबायस्ड हुन्छ नि, द्याट रिपोर्ट्स द ट्रुथ एन्ड द्याट होल्ड्स द पिपल इन पावर अकाउन्टेबल.
अनि यो यस्तो मिसइन्फर्मेसन र म्याल इन्फर्मेसन द्याट यु सेड अहिले यसले चाहिँ हाम्रो इलेक्सन्समा त डेफिनेटली भइहाल्यो पोलिटिक्समा मात्र नभएर आई थिङ्क इट्स एफेक्टिङ आवर रिलेसन्स विथ इन्टरनेसनल कम्युनिटिज एज वेल क्या अहिले स्पेसली अब अहिले हेर्दा रिसेन्ट टाइममा पनि होइन यो फरेन एड्सहरू फरेन प्रोजेक्ट्सहरू हुन्छ फरेन सपोर्ट्सहरू त्यसको सराउन्डिङ केही इन्टरनेसनल कम्युनिटीले सपोर्ट गरोस् या केही स्पेसिफिक भन्यो भने there's so much misinformation and malinformation flowing around के त्यसको बेलामा अनि यस्तोहरू ड्राइभ गराउनलाई अब यो मिसइन्फर्मेसन यस्तो यो पब्लिकबाटै स्टार्ट हुने हो कि यो नलेज कम भएर हो कि इज दिस अ कम्प्लिटली पोलिटिकल एजेन्डा नै होला यस्तो नेपालमा चाहिँ यसमा मेरो पर्सनल ओपिनियन चाहिँ पोलिटिकल एजेन्डा भनेर जस्तो लाग्छ मलाई चाहिँ यसमा डिफ्रेन्ट थिङ दुई तिनवटा कुरा छ एउटा त के भन्दाखेरि जस्तो हामी जर्नलिजममा के भन्छ भन्दाखेरि इट्स भेरिफिकेसन हुन्छ नि होइन अब यदि हाम्रो सोसाइटी चाहिँ लजिकल छ ऱ्यासनल छ र ट्रुथमा विश्वास गर्छ भने पहिला कुनै पनि फरेन एड होस् होइन फरेन एडको डकुमेन्टलाई चाहिँ प्रष्ट रूपमा पढियो भने होइन एनी हुन्छ नि एनी प्रोजेक्ट्स एनिथिङ हुन्छ नि त्यो गरियो भने आई थिङ्क मेनी थिङ्स विल बी क्लियर हुन्छ नि होइन जब चाहिँ हाम्रो चाहिँ त्यो कुराहरू र विचारहरू चाहिँ त्यो हेरसेमा हुन थाल्छ नि होइन त्यो चाहिँ अनि के हुन्छ भन्दाखेरि त्यो हेरसेमा भइसकेपछि त्यसले चाहिँ धेरै कुरामा चाहिँ समस्या लिएर आउँछ एउटा कुरा त्यो भयो दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ पोलिटिक्स चाहिँ के को लागि गर्ने हुन्छ नि जस्ट फर रेटोरिक चाहिँ कि रियली फर पिपल हुन्छ नि होइन त्यो पनि आवश्यक छ हुन्छ नि किन भन्दाखेरि नेपालमा यत्रो ठुलो करप्सनहरू भइरहेको हुन्छ नि होइन देयर सो मच करप्सन हुन्छ नि होइन अब त्यो चेन्ज गर्नको लागि लाइक वेयर आर पोलिटिसियन्स हुन्छ नि होइन त्यो त पोलिटिकल ड्राइभ चाहियो नि होइन त्यो पोलिटिकल ड्राइभ चाहियो त्यहाँ गर्नु पऱ्यो डेभलपमेन्टकै कुरा गर्दाखेरि होइन बाटोको कुरा गर्दा कति वर्षसम्म चाहिँ के हुन्छ भने त्यो बाटो बनिएर आउँदैन होइन पुलहरू निर्माण भएर आउँदैन पानीको 20 वर्षको कुरा त्यो भइरहेको हुन्छ त्यो भइसकेपछि के भन्दाखेरि चाहिँ आई थिङ्क त्यो राइटली फोकस गरेर त्यो एनर्जी चाहिँ राइटतिर गइयो भने आई थिङ्क इट विल हेल्प एन्ड इम्पावर पिपल हुन्छ नि होइन खालि त डिबेट गर्नुपर्छ बट विथ लजिक विथ ऱ्यासनालिटी एन्ड विथ फ्याक्ट्स हुन्छ नि त्यो भयो भने आई थिङ्क मेरो विचारमा यो धेरै समस्याहरू जुन हामीले देखेका छौँ र जुन हामीले भोग्यौँ होइन त्यो चाहिँ सल्भ हुन्छ नि रिगार्डिङ भेरियस फरेन प्रोजेक्ट्स हामीले यो अर्लियर सेकेन्ड एपिसोडमा पनि कुरा गर्दाखेरि त्यही कुरा भएको थियो कि डिबेट त हुनुपर्छ बट देयर सुड बी इन्फर्म डिबेट हुनु पऱ्यो क्या पब्लिकमा हुँदाखेरि भनेर यसको टपिकमा जस्तो अहिले हामीले गरिरहेको कुरा कन्टिन्यू गर्नु पर्दाखेरि जस्तो तपाईँले पनि भन्नुभयो मिडियाको रोल चाहिँ एउटा वाच डगको रोल हो होइन अनि इट्स भेरी इम्पोर्टेन्ट मिडियाले चाहिँ कन्ट्रीको नेसनल इन्ट्रेस्टमा नै काम गर्नुपर्ने हुन्छ होइन अब्जेक्टिभली अनि सिन्स यो डिफेन्डिङ डेमोक्रेसी सिरिज भएको भएर पनि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु आस्क सो मिडियाको रोल चाहिँ कस्तो हुन्छ डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने कुरामा अनि अर मिडियाले कसरी विकन गर्न सक्छ कसरी स्ट्रेन्थन गर्न सक्छ डेमोक्रेसीलाई आई थिङ्क मिडिया आर द पावर होल्डर्स एज वेल के यो सिचुएसनमा चाहिँ एटलिस्ट मेरो विचारमा मिडिया भनेको हामीले चाहिँ के भन्दाखेरि लाइक इट्स वी टेक इट एज अ पिलर अफ डेमोक्रेसी हुन्छ नि होइन त्यो किन भन्दाखेरि इट्स रिक्वायर्ड हुन्छ नि टु मेक जस्तो हाम्रो एक्जिक्युटिभ भयो जुडिसियरी भयो होइन उहाँहरूलाई पनि अकाउन्टेबल बनाउनको लागि चाहिँ इट्स रियली इम्पोर्टेन्ट एट द सेम टाइम टु हाइलाइट द च्यालेन्जेस द्याट द कन्ट्री अर पिपल आर गोइङ थ्रु कि होइन सो नेपालमा मिडिया नभएको भए के हुन्थ्यो लेट्स थिङ्क फर अ सेकेन्ड होइन देयर इज नो जर्नलिजम इन नेपाल होइन त्यो भइसकेपछि होइन कति गाह्रो हुन्थ्यो होला भन्नु त होइन लाइक जुन करप्सन कुन लेभलमा पुग्थ्यो होला होइन यो जो सबै कुराहरू कसरी हुन्थ्यो होला एट द सेम टाइम लाइक त्यो कुराहरू पब्लिकमा पुर्याउनको लागि पनि कति गाह्रो हुन्थ्यो होला हुन्छ नि होइन त्यो भइसकेपछि मिडिया इज सो भाइटल फर डेमोक्रेसी होइन र हामी जस्तो डेमोक्रेटिक जुन भ्याल्युज र प्रिन्सिपल्सहरूमा विश्वास गर्छौँ त्यो भनेको चाहिँ इट्स रियली इम्पोर्टेन्ट द्याट वी गिभ इनफ स्पेस फर मिडिया हुन्छ नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि पोलिटिसियनले आफ्नो बारेमा नकारात्मक अथवा आफ्नो पार्टीको बारेमा नकारात्मक खबर आयो भने त्यो उहाँ रिसाउने होइन कि झन् खुसी हुनुपर्छ कि सो इट्स टाइम टु चेन्ज हुन्छ नि होइन यस्तो यस्तो प्रब्लम देखियो यसलाई चेन्ज गर्नुपर्छ हुन्छ नि त्यसलाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ हुन्छ नि
कि यसरी कसरी तर नेपालमा कसले हुन्छ भने मेरो बारेमा यस्तो आयो उस्तो आयो मेरो पार्टीकोमा आयो त्यो चाहिँ मेरो प्रतिद्वन्दी पार्टीले सपोर्ट गराएर रहेछ भन्ने खालको त्यसरी लिने होइन हुन्छ नि र मिडिया चाहिँ जहिले पनि के हुन्छ भने पिपल इन पावरलाई चाहिँ वाचडगको रूपमा चाहिँ काम गरिरहेको हुन्छ होइन जुन गभर्मेन्ट हुन्छ त्यसलाई चाहिँ उसलाई चाहिँ के भन्दाखेरि चाहिँ कसरी काम गरिरहेछ कस्तो गरिरहेछ भनेर चाहिँ एकदम वाचडगको रूपमा काम गरिरहेको हुन्छ त्यो पनि बुझ्नु पर्यो हुन्छ नि र जर्नलिजमको कुरा पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ जर्नलिजममा चाहिँ त्यो के भन्दाखेरि कसरी काम गरिरहेको हुन्छ भनेर कसरी चाहिँ रिपोर्टिङ गरिरहेको हुन्छ भनेर बुझ्नु पर्यो र अर्को कुरा चाहिँ नेपाल मैले देखेको नेपालमा चाहिँ के भन्दाखेरि चाहिँ जर्नलिजमलाई चाहिँ फ्री छोड्नु पर्यो कि होइन एउटा कुरा चाहिँ पोलिटिसियनहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ रिपोर्टरहरूलाई चाहिँ इन्डिपेन्डेन्टली छोड्नु पर्यो कि रेगुलेसन्सहरू के ल्याएर होइन इन्डिपेन्डेन्ट छोड्नु पर्यो रेगुलेसन्स गभर्मेन्टले त्यो पनि इन्डिपेन्डेन्ट छोड्नु पर्यो र पोलिटिकल पार्टिजहरूले पनि जर्नलिस्टहरूलाई चाहिँ त्यो हुन्छ नि आफ्नो एजेन्डादेखि लिएर आफ्नो आइडियोलोजीमा लग्ने होइन कि त जर्नलिस्ट सुड बी फ्री हुन्छ नि होइन त्यो कुरा गरिदिनु भएन आई थिङ्क इट विल हेल्प लाइक एभ्री वान हुन्छ नि एट अ लेभल Yeah, I think that's a really good step that Nepal can take to about strengthen our democracy. Not just democracy, sabai kuraलाई नेपालको मिडिया सेक्टरलाई नै जर्नलिजम सेक्टरलाई नै strengthen गराउनलाई चाहिँ I think freedom is the most important thing. Yeah, एकदमै त्यो चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सक्यो भने चाहिँ यु नो लाइक एक्चुअली वाच डगको रोल त त्यसरी मात्र प्ले गर्न सक्छ नि त. So yeah, I think that's it. Thank you so much, Rajneesh. Thank you so much. We've had a really good conversation, and thank you for sharing all of your opinions and information around multimedia, basically. Thank you so much. And this is it, guys. This episode concludes our Defending Democracy series. We've talked about democracy in Nepal, our foreign policy standards, how foreign aid affects Nepal, and now misinformation as well. If you like this series or have any feedback for us, leave them in the comment section below. We'll be back with more interesting episodes with more interesting guests in the future. So until then, bye-bye. Bye.